नमस्कार दर्शकवृन्द, नेपाली कानुनी ज्ञानको तर्फबाट म कार्यक्रम सञ्चालक अधिवक्ता हरिमन्याली आज यहाँलाई विशेष स्वागत गर्दै आजको कार्यक्रम अगाडि बढाउनको लागि अनुमति चाहन्छु। आज हामीले सदा झैँ फरक फरक कानुनी विषयहरूमा फरक अतिथिको माझ नेपाली कानुनी ज्ञान मार्फतबाट विभिन्न प्रकारका कानुनी विषयहरूमा परिचय बहस छलफलहरू गर्दै आइरहेका छौँ। त्यसै सन्दर्भमा आज हामीले बाल अधिकार र बाल न्यायको विषयमा छलफल गर्नको लागि बहस गर्नको लागि गइरहेका छौँ। आज हाम्रो बिचमा हाम्रो अतिथि वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर लक्ष्मी प्रसाद मैनाली हुनुहुन्छ। उहाँ त्रिभुवन विश्वविद्यालय कानुन केन्द्रीय विभागका प्रमुख पनि हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयका सिनेटर पनि हुनुहुन्छ र उहाँले विभिन्न प्रकारका कृतिहरू पनि प्रकाशन गर्दै आउनुभएको छ। साथै नेपालमा बाल न्याय प्रणालीको विषयमा पिएचडी गर्ने पहिलो व्यक्ति पनि आजको हाम्रो अतिथि हुनुहुन्छ र उहाँ अतिथिलाई आज यस कार्यक्रममा पाएर हामी पनि धेरै नै खुसी भएका छौँ। साथै उहाँले नेपालमा बाल न्याय प्रणाली विषयमा उत्कृष्ट कानुनी पुरस्कार पनि प्राप्त गर्नुभएको छ। बाल विजय विषय, फौजदारी कानुनका विषय, बाल अधिकार र बाल न्याय लगायत 4 दर्जनभन्दा बढी कानुन र न्यायको क्षेत्रमा अनुसन्धानात्मक लेखहरू पनि लेख्नुभएको छ र उहाँले निस्वार्थ रूपमा कानुनी पेसामा पनि विभिन्न प्रकारका कार्यहरू गर्दै आउनुभएको छ, विशेष योगदान दिँदै आउनुभएको छ। त्यही सन्दर्भमा आज हामीले उहाँलाई हाम्रो स्टुडियोमा निम्ताएको गरेका छौँ। आउनुहोस् दर्शकवृन्द, आजको यस कार्यक्रममा हाम्रा अतिथि वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर लक्ष्मी प्रसाद मैनालीजूलाई स्वागत गरौँ। हजुरलाई यस कार्यक्रममा स्वागत छ। नमस्कार, आराम हुनुहुन्छ हजुर? हजुर आरामै छु। अब मैले अलिअलि भनिहालेँ डर साहब, बालिकासँग सम्बन्धित विभिन्न प्रकारका ऐनहरू कानुनहरू तर्जुमा भएका छन्। बाल बालिका सम्बन्धी ऐन 2075 पनि हाम्रो सामु छ। बाल न्याय कार्यविधि 2075 छन्। नेपालको संविधानमा पनि बाल अधिकारसँग सम्बन्धित विभिन्न प्रकारका प्रावधानहरूको व्यवस्था गरिएको छ। बाल बालिका सम्बन्धी राष्ट्रिय नीति 2069 पनि छन्। बाल बालिका सम्बन्धी राष्ट्रिय कार्ययोजना 10 वर्षे पनि लागू भइरहेको अवस्था छ। अन्तर्राष्ट्रिय बाल अधिकारसँग सम्बन्धित सन्धि अभिसन्धिहरू पनि भएका छन् र नेपाल पक्ष भएर यी सन्धि अभिसन्धिहरू र यी कानुनहरूलाई पनि नेपालले पनि यसलाई पालना गर्दै आइरहेको छ। डर साहब, आज हजुरलाई यस स्टुडियोमा पाएर विभिन्न व्यक्तिहरू हाम्रा दर्शक श्रोताहरूले बाल अधिकार के हुन्, बाल न्याय के हो, बाल अधिकार प्राप्त गर्ने माध्यमहरू के छन्, बाल अधिकार पाउनको लागि जेनरल अदालतमा जानुपर्छ कि बाल अदालतसँग सम्बन्धित भिन्दै इजलास छन् कि छैनन् भन्ने विषय, यी तमाम विषयहरू घर घरमा बसेर हेरिरहेका छन् डर साहब। आज हजुरलाई पाउँदाखेरि हामी खुसी पनि छौँ। यस सन्दर्भमा हजुरले बाल अधिकार भन्नाले चाहिँ मानिसहरूले के बुझ्ने, बाल बालिकाले के बुझ्ने, अभिभावकले के बुझ्ने, घर परिवारका हरेक समाजले के बुझ्ने, यो विषयमा प्रश्न पारिदिनुको लागि म अनुरोध गर्दछु डर साहब, प्रश्न पारिदिनुहोस्। हवस्, नमस्कार। बाल अधिकार भन्नाले वास्तवमा मानव अधिकारको एउटा पाटो हो। हजुर हजुर, बालक पनि मानव समुदायको एउटा सदस्य हो र हरेक मानवले पाउने अधिकारभित्र बाल अधिकार पनि पर्छ। हजुर हजुर, तर बाल अधिकारलाई हामीले मानव अधिकारभन्दा विशेष ढङ्गबाट पनि अहिले परिभाषा व्याख्या विश्लेषण गर्न थालिएको अवस्था छ। हजुर, बालक मात्रको व्यक्तित्व विकासको लागि नभई नहुने आधारभूत कुराहरू, आधारभूत आवश्यकता नै बाल बालिकाका अधिकार हुन् र व्यक्तित्व विकास भन्ने बित्तिकै 3 कुरालाई हामीले ध्यान दिनुपर्छ। बालकको मानसिक विकास, बालकको बौद्धिक विकास र बालकको शारीरिक विकास। हजुर, बालकको शारीरिक मानसिक र बौद्धिक विकासको लागि नभई नहुने आधारभूत आवश्यकता विषयवस्तु नि बाल अधिकार पर्न हो। हजुर हजुर, अनि नेपालमा जुन प्रकारबाट अघि मैले भने विभिन्न प्रकारका बाल अधिकारलाई संरक्षण गर्ने, बालकहरूको चाहिँ हकितको लागि कानुनले पनि संरक्षणको रूपमा अगाडि बढ्ने विभिन्न प्रकारका कुराहरू अहिले कानुनले व्यवस्था गरेको छ। सन्धि अभिसन्धिमा पनि नेपाल पक्ष भएर सन्धिमा सही गरेका छन्, ती पक्ष सन्धि भएकोलाई पालन गरेका छन्। अनि नेपालमा चाहिँ बाल अधिकार चाहिँ यिनीहरूले बाल बालिकाहरूले पाए जस्तो फिलिङ हुन्छ हुन, हजुरलाई कस्तो लाग्छ? अब यसमा यस सन्दर्भमा विचार गर्दाखेरि यहाँले जुन प्रश्न गर्नुभयो, हजुर, धेरै राम्रो प्रश्न छ र यसमा जाँदाखेरि हामीले अलिकति बाल अधिकारको बाल बालिका भनेका को हुन् र बाल अधिकारको अवधारणा नेपालमा कसरी भयो यो कुरालाई पनि हेर्नु सान्दर्भिक देखिन्छ। म यो कुरा कोट्याउन चाहन्छु। हजुर, र बाल बालिका भन्नाले कानुनले निर्देशित गरेको एउटा निश्चित उमेर हुन्छ, त्यो उमेरभन्दा मुनिको
मानव समुदाय को सदस्य बाल बालिका भाई जस्ते सन्दर्भ में हिजो को अवस्था हेर्दाखे 16 वर्ष भन्दा मुनि का मानव समुदाय को सदस्य बाल बालिका भनिन्थ्यो र अहिले आएर चाहिँ 18 वर्ष भन्दा मुनिकालाई बाल बालिका भन्ने गरिएको छ र नेपालमा एउटा एज फ्याक्टर को आधारबाट मूलभूत रूप में बाल बालिकालाई परिभाषा गर्ने क्रम में एउटा एज को आधारबाट कानूनले निर्दिष्ट गरेको उमेर भन्दा कम उमेर का मानव समुदाय का सदस्य बाल बालिका भनिन्छ भने अर्को वयस्क भन्दा शारीरिक मानसिक बौद्धिक रूपले अपरिपक्व मानव समुदाय को सदस्य बाल बालिका भन्ने गरिन्छ र यो सन्दर्भलाई हेर्दा नेपालमा बाल अधिकार को अवधारणा को विकास हामीले हेर्ने हो भने 2004 साल को नेपाल सरकार वैधानिक कानून 2007 साल को नेपाल अन्तरिम शासन विधान 2015 साल को नेपाल अधिराज्य को संविधान 2019 साल को नेपाल को संविधान र मा पनि बाल अधिकार को सन्दर्भ में कुनै न कुनै रूप में व्यवस्था गरेको हामी चाहिँ पाउँछौं तर एउटा छुट्टै धारा को रूप में त्यहाँ व्यवस्था नगरे पनि मूलत 2012 साल को नागरिक अधिकार ऐन का छुट्टै दफाहरुमा पनि बाल बालिका को अधिकार को सन्दर्भ में त्यहाँ व्यवस्था गरेको हामी पाउँछौं र मूलभूत रूप में 2046-47 को जनआंदोलन पछि प्राप्त राजनीतिक उपलब्धि त्यो राजनीतिक व्यवस्थालाई चाहिँ एउटा मूलधारको संवैधानिक व्यवस्थाको आडबाट सञ्चालन गर्ने क्रममा आएको नेपाल अधिराज्यको संविधान 2047 ले अलिक वृहत रूपमा अगाडिका संविधानले व्यवस्था गरेको भन्दा वृहत रूपमा चाहिँ बाल अधिकारको सन्दर्भमा व्यवस्था गर्यो तथापि पनि नेपालको अन्तरिम संविधान 2063 ले बाल अधिकारलाई मौलिक हक को रूप में समावेश गर्यो बाल अधिकार 2063 को नेपालको अन्तरिम संविधान 2063 ले मौलिक हक शीर्षक अंतर्गत बाल बालिका को हकलाई चाहिँ एउटा मौलिक हक को रूप में समावेश गर्यो तर यो एउटा नेपालको सन्दर्भमा चाहिँ बाल अधिकार को सन्दर्भमा एउटा महत्वपूर्ण पक्ष थियो यसले चाहिँ बाल अधिकारलाई एउटा मौलिक हक को रूप में र बाल अधिकार को यदि राज्यले सम्मान संरक्षण सम्वर्धन गर्दैन व्यक्ति विशेषले संरक्षण सम्वर्धन गर्दैन कुनै पनि संघ संस्था समुदायले संरक्षण सम्वर्धन गर्दैन भने त्यो अधिकार उल्लङ्घन भएको अवस्थामा त्यसमा जोसुकैले पनि बालकको तर्फबाट चाहिँ अदालतमा चाहिँ मुद्दा लिएर हकको संरक्षण गर्न पाउने व्यवस्था गर्न सक्ने व्यवस्था चाहिँ अन्तरिम संविधानले पनि गर्यो तर यहाँ यो सन्दर्भलाई हेर्दाखेरि अहिले 2072 साल असोज 3 गते देखि लागू भएको नेपालको संविधानले अन्तरिम संविधान 2063 ले व्यवस्था गरेको भन्दा वृहत कुरालाई समेटेर अन्तर्राष्ट्रिय कानूनले व्यवस्था गरेका वृहत कुरालाई समेटेर पनि बाल अधिकारलाई मौलिक हकको रूपमा धारा 39 ले व्यवस्था गरेको छ हुन त मौलिक हक शीर्षक अन्तर्गत धारा 16 देखि लिएर धारा 46 सम्म जे जस्ता व्यवस्थाहरू छन् ती व्यवस्थाहरू पनि बालकले उपभोग गर्न पाउँछ त्यो अधिकारहरू त्यो अधिकारको सँगसँगै अतिरिक्त धारा 39 में छुट्टै बाल बालिका को अधिकार मौलिक अधिकार को रूप में समावेश गरौ तो अधिकार अंतर्गत उनीहरुका जन्म उनीहरुको राष्ट्रियता का कुराहरु उनीहरुका शिक्षा का कुराहरु पालन पोषण देखरेख ये यावत कुराहरु अघि मैले भनिसके शारीरिक मानसिक र बौद्धिक व्यक्तित्व विकास को लागि नभए नहुने आधारभूत आवश्यकता का कुराहरु अन्तर्राष्ट्रिय मूल्य र मान्यताले समेटेका कुराहरुलाई पनि धारा 39 ले चाहिँ वृहत रूपमा व्यवस्था गरेको छ मूलभूत रूपमा हेर्दाखेरि बाल अधिकार र बाल न्यायका सन्दर्भमा हेर्दा यसका देयर आर टू फन्डामेन्टल प्रिन्सिपल द फर्स्ट इज प्रिन्सिपल अफ सेपरेसन एन्ड द सेकेन्ड इज प्रिन्सिपल अफ प्यारेन्ट्स प्याट्रिया अर गार्जियनसिप एउटा बाल बालिकालाई वयस्क भन्दा छुट्टै राखिनु पर्ने छुट्टै ढङ्गबाट उनीहरूलाई ट्रिटमेन्ट गर्नुपर्ने यो प्रिन्सिपल अफ सेपरेसन सेग्रेसन अन्तर्गत आयो भने प्रिन्सिपल अफ प्यारेन्ट्स प्याट्रिया अथवा स्टेट गार्जियनसिप भनेपछि बाल बालिका भनेका राष्ट्रका सम्पत्ति हुन् राष्ट्रका भविष्य हुन् राष्ट्रका कर्णधार हुन्
त्यस कारण ती बालबालिकाको संरक्षण सम्वर्धन व्यक्तित्व विकास समलीकरण सशक्तिकरण गर्ने मूल दायित्व भनेको राज्यको त्यसैले राज्यले चाहिँ उनीहरूको संरक्षण सम्वर्धन गर्ने क्रममा संविधानमा मौलिक हकको रूपमा समावेश गरो त्यति मात्र होइन बालबालिका सम्बन्धी ऐन विशेष ऐन 2075 आएको छ त्यस पछाडि त्यो ऐन अन्तर्गत छुट्टै कार्यविधिको व्यवस्था पनि गरेको छ भने राष्ट्रले चाहिँ बालबालिकाको हकितको संरक्षण र सम्वर्धन गर्ने क्रममा बालबालिका सम्बन्धी नीति 2069 पनि ल्याएको छ बालबालिकाको संरक्षण सम्वर्धन गर्ने क्रममा 10 वर्षे राष्ट्रिय कार्ययोजना पनि व्यतीत भइसकेको छ भने यो विभिन्न योजना 3 वर्षे 5 वर्षे योजनाहरूमा पनि बालबालिकाको शिक्षा स्वास्थ्य उनीहरूको हकितको सन्दर्भमा पनि विशेष व्यवस्था गरेको छ यो सन्दर्भलाई हेर्दाखेरि त्यति मात्र होइन न्यायपालिकाको प्रथम दोस्रो तेस्रो र चौथो पञ्चवर्षीय रणनीतिक योजनाले पनि बाल बाल अधिकार बाल न्याय उनीहरूको संरक्षण सम्वर्धन र बाल न्यायलाई चाहिँ एउटा फौजदारी न्यायभन्दा पृथक न्यायको रूपमा चाहिँ सम्बोधन गरिनुपर्छ भन्ने कुराहरू पनि ती रणनीतिक योजनाहरूमा परेका छन् अब यो सन्दर्भलाई हेर्दाखेरि के देखिन्छ भने वास्तवमा नेपालमा बाल न्यायको बाल न्याय पनि बाल अधिकारको एउटा पाठ हो यो सन्दर्भलाई हेर्दाखेरि नेपालले नेपालमा बाल न्यायको अवधारणाको विकास कसरी भयो त बाल न्याय भनेको के हो हजुर बाल अधिकारको सन्दर्भमा यो कुरालाई पनि कोट्याउनु आवश्यक छ यो कुरालाई हेर्दाखेरि चाहिँ वास्तवमा नेपालमा बाल न्यायको अवधारणाको विकास हजुर नेपालले बाल अधिकार सम्बन्धी महासन्धि 1990 जो 20 नोभेम्बर संयुक्त राष्ट्र संघको महासभाद्वारा पारित भयो 20 नोभेम्बर 1989 बाल अधिकार सम्बन्धी महासन्धि जसलाई 1990 सेप्टेम्बर 2 लागू गरियो र ठिक 12 दिन पछाडि अर्थात् 14 सेप्टेम्बर 1990 नेपाल बाल अधिकार महासन्धि 1990 पक्ष राष्ट्र भयो र पक्ष राष्ट्र भएपछि त्यसमा के छ भने त्यो महासन्धिमा बालबालिकाको संरक्षण हक हित सम्वर्धनको लागि जे जे व्यवस्था गरेको छ त्यो अनुसारको कानुनी व्यवस्था म मेरो मुलुकमा कानुन निर्माण गर्छु र उनीहरूको संरक्षणको लागि विभिन्न स्टेट मेकानिजमहरू पनि स्थापना गर्छु भन्ने सवालमा चाहिँ ती प्रतिबद्धता पुरा गर्ने क्रममा के गरियो भन्दाखेरि नेपाल अधिराज्यको संविधान 2047 पनि फराकिलो ढङ्गबाट चाहिँ बाल अधिकारलाई समेट्ने प्रयास गरियो त्यस पछाडि त्यो महासन्धिको पक्ष राष्ट्र भएपछि त्यो प्रतिबद्धतालाई पुरा गर्नु पर्यो बालबालिका सम्बन्धी ऐन 2048 आयो र बालबालिका सम्बन्धी ऐन 2048 आए पनि 2050 साल वैशाख 1 गतेदेखि लागू भयो र यो बालबालिका सम्बन्धी ऐन 2048 आएपछि नेपालले बाल अधिकार सम्बन्धी महासन्धिलाई अनुमोदन गरी पक्ष राष्ट्र भएपछि नेपालमा बाल न्याय सम्बन्धी अवधारणाको विकास भएको हो यी अवधारणाबाट यी कुराहरू अहिले आएछ अब हजुरलाई हजुरले नेपालमा बाल न्याय प्रणालीको विषयमा पनि उत्कृष्ट कानुनी पुस्तक पुरस्कारहरू पनि प्राप्त गर्नुभएको छ बाल न्याय प्रणालीको विषयमा नेपालमा कस्तो अवस्था छ भनेर त्यो विषयमा पिएचडी पनि गर्नुभएको छ समग्रमा हजुरले हेर्दाखेरिमा नेपालमा बाल बालिकाले प्राप्त गर्नुपर्ने बाल अधिकारहरू उनीहरूको बाल अधिकार सुरक्षा भएको नभएका भन्ने विषयहरू बाल बाल बालिकाहरूले चाहिँ न्याय पाएका वा नपाएका भन्ने विषयहरू चाहिँ हजुरले सर्टकटमा हेर्दाखेरि कस्तो पाउनुभयो अब यो सम्झौता गरे अनुसार प्राप्त हामीले गर्न सकेका छौँ कि छैनौँ अझै सुधार गर्नुपर्ने कुराहरू के छन् अझै छोटो भन्नु अब यसमा सकारात्मक पक्षलाई हेर्ने हो भने हजुर बाल अधिकार सम्बन्धी महासन्धिलाई अनुमोदन गरेर पक्ष राष्ट्र बन्नु एउटा सकारात्मक पक्ष सकारको कुरा हो त्यो महासन्धिको पक्ष राष्ट्र भएपछि त्यहाँ जनाइएका प्रतिबद्धतालाई पालना गर्ने क्रममा बालबालिका सम्बन्धी ऐन 2048 निर्माण गर्नु सकारात्मक पक्ष त्यो ऐन अन्तर्गत बालबालिका सम्बन्धी नियमावली 2051 आयो बाल न्याय कार्यविधि नियमावली 2063 आयो बाल न्यायको बालबालिकाको सन्दर्भमा 10 वर्षे कार्ययोजना आयो बालबालिका सम्बन्धी राष्ट्रिय नीति आयो
आए तर आइसके पछाडि के रह्यो भने मूलभूत रूपमा बाल बालिका समावेश भएका मुद्दाहरू अथवा चिल्ड्रेन हु आर इन कन्फ्लिक्ट विथ द ल जसलाई कानुनको विवादमा परेका बाल बालिकाहरू कानुनको विवादमा परेका बाल बालिकाहरू भन्नुको तात्पर्य बाल विज्ञकर्ता अथवा जो बाल बालिकाले वयस्कले भन् बाल बालिकाले पनि कसुर गर्छन् तर त्यो गर्ने कसुर वयस्कले गर्ने कसुर भन्दा फरक हुन्छ किन वयस्कले गर्ने कसुरमा त्यहाँ आपराधिक कार्य एक्टोसरियस हुन्छ गिल्टी माइन्ड मेन्सेरिया हुन्छ एब्सेन्स अफ भ्यालिड डिफेन्स हुन्छ तर बाल बालिकाले गर्ने जुन कसुर हुन्छ त्यो उनीहरूले आफूले गरेको कामको प्रकृति र परिणाम उनीहरूलाई थाहा हुँदैन केवल उनीहरूले गरेको कसुर मात्रै त्यो कानुन विपरीत हुन्छ तर उनीहरूमा गिल्टी माइन्ड अथवा चाहिँ अपराध गर्ने गिल्टी माइन्ड दूषित मनासाय कार्य योजना यो केही पनि हुँदैन त्यसले गर्दाखेरि यो त्यसको लागि छुट्टै किसिमको चाहिँ स्थायी के अरे न्यायिक निकाय हुनुपर्छ भन्ने ऐनले व्यवस्था गरौँ ऐनले व्यवस्था गरौँ अथवा बालबालिका समावेश भएका मुद्दाहरूमा चाहिँ अनिवार्य रूपमा कानुनी व्यवसायको उपस्थिति हुनुपर्छ भन्ने व्यवस्था गरौँ र बालबालिकालाई चाहिँ कुनै किसिमको चाहिँ कठोर यातना दिनु हुँदैन अथवा एकान्त ठाउँमा राखिनु हुँदैन नेल हत्कडी लगाउनु हुँदैन अथवा बालबालिकालाई चाहिँ बालबालिकालाई चाहिँ कोही थुनामा राख्नै हुँदैन राख्नै परे पनि थोरै समयको लागि मात्रै राख्नुपर्छ र उनीहरूलाई चाहिँ प्रिजनको सट्टा उनीहरूलाई सुधार गृहमा जुभेनाइल रिफर्म होममा बाल सुधार गृहमा राख्नुपर्छ भन्ने व्यवस्था 48 को ऐनले गर्यो र बालबालिका सम्बन्धी मुद्दा हेर्नको लागि बाल अदालतको स्थापना गर्नुपर्ने बाल अदालत स्थापना नभएसम्म बाल इजलासबाट त मुद्दा हेर्नुपर्ने बाल इजलासमा जिल्ला न्यायाधीशको अतिरिक्त बाल मनोविज्ञ अथवा सामाजिक कार्यकर्ता अथवा चाइल्ड साइकोलोजिस्ट हुनुपर्ने भन्ने सम्बन्धमा पनि अहिले नै व्यवस्था गर्यो तर यहाँ के देखिन्छ भने अहिले जुन 17 जिल्ला भनौँ यो 17 जिल्लामै के छ भन्दाखेरि जिल्ला अदालतमै बाल इजलास छ बाल इजलास छ तर एउटा यो सकारात्मक पक्ष हुँदा हुँदै अलिकति स्टेटले आफ्नो दायित्व निर्वाह गर्न नसकेको कुरा के हो भन्दाखेरि 48 ऐन बन्यो 50 लागू भयो त्यो 50 लागू भएको 2048 बाल बालिका सम्बन्धी ऐन 2075 बाल बालिका सम्बन्धी ऐनले विस्थापित गर्यो तर के देखियो भन्दा त्यो ऐनको दफा 55 बाल अदालत स्थापना गर्ने भनौँ बन्यो तर 25-27 वर्ष पुगिसक्दा पनि बाल अदालत स्थापना नभइकन त्यो ऐनलाई विस्थापित गरेर अहिलेको नयाँ ऐन आयो नयाँ ऐनले पनि त्यो व्यवस्था गरेको छ यो सन्दर्भमा कम्तीमा पनि बालबालिका सम्बन्धी मुद्दा हेर्नको लागि पहिला विशिष्टीकृत अदालतको रूपमा बाल अदालत हुनु पर्यो एउटा नमुनाको रूपमा बाल अदालत हुनु पर्यो र त्यो अदालतले गरेका काम कारवाहीहरूलाई अनुगमन सुपरिवेक्षण गरेर त्यहाँबाट आएको प्रतिफललाई हेरेर प्रदेश वाइज पहिला नमुना बाल अदालतको रूपमा गरेर त्यस पछाडि बिस्तारै प्रदेश वाइज बाल अदालत स्थापना गर्दै लाने हो भने बाल बालिका कानुनको विवादमा परेका बाल बालिकाहरू अथवा अरूबाट पीडित भएका बाल बालिकाहरूको चाहिँ मुद्दा मामिला चाहिँ मान्छे एउटा फास्ट ट्र्याक वेमा छिटो जाने यो किसिमको हुन्छ एउटा स्वच्छ न्याय प्रणाली र कानुनले व्यवस्था गरे अनुसार चाहिँ ती कुराहरू कार्यान्वयन हुँदै जाने थिए यो राज्यले चाहिँ यस सम्बन्धमा विशेष रूपमा सकारात्मक सोच लिएर चाहिँ जानु अहिलेको सन्दर्भमा टड्कारो आवश्यकता छ आवश्यकता छ अब अरू अरू सामान्य व्यक्तिहरूले भोगिसकायो भन्दा बाल बालिकालाई केही संरक्षण पनि छ केही सुधार पनि छ कानुनले नै उनीहरूलाई केही प्रोटेक्ट पनि गरेको छ त्यो उनीहरूले कति प्रयोग गर्न सक्ने नसक्ने भन्ने कुरा त अब उनीहरूको आर्थिक अवस्था सामाजिक अवस्था घराइसी अवस्थाले पनि त्यो त छ डाक्टर साहब अब यो बालकलाई चाहिँ बाल अधिकार चाहिन्छ बाल न्यायलाई सम्बोधन गर्नुपर्छ बालकले चाहिँ बालक भनेको नै भविष्यका कर्णधार हुन् राष्ट्रको सम्पत्ति हुन् भन्ने कुरा जुन राज्यले कन्सेप्ट लिएर आयो नि त्यो कन्सेप्टलाई चाहिँ अलिक कता कता हेर्दाखेरिमा पालना नभए जस्तो बाटा बाटामा पनि विभिन्न प्रकारका व्यक्तिहरू खान नपाएर बालकको रूपमा बसेको विभिन्न साना व्यक्तिहरू 12-15-14 10-12 व्यक्तिहरू होटल आदि इत्यादि ठाउँमा काम गरेको अब त्यहाँ काम गरेन भने उनीहरूले खानै पाउँदैन भोजनै पाउँदैन घाँसपास कपास नै वञ्चित हुन्छन् उनीहरू त्यो भएर उनीहरूले बाध्य रूपले काम गर्नुपर्छ र
र पढ्न शिक्षा स्वास्थ्य आदि इत्यादि कुरामा उनीहरूको समस्या अझ पनि हामीले देखिरहेको छौँ डर्छ र संविधानमा र यी ऐनहरूमा पनि बालकहरूलाई चाहिँ प्रोटेक्सन गर्नुपर्छ खतरा काममा लगाउनु हुँदैन आदि इत्यादि छन् तर व्यवहारमा चाहिँ त्यो अलिक नपाएको जस्तो अलिक नभेटेको जस्तो बालकहरू अझै पीडित भइरहेको जस्तो पनि देखिन्छ नि डर साहब यसमा चाहिँ कस्तो लाग्छ हजुरलाई हो यस सम्बन्धमा यहाँले जुन कुरा ल्याउनु भयो श्रमिकको रूपमा हजुर बालबालिकालाई प्रयोग गर्न पाइँदैन र आइएलओको आइएलओको जुन बाल श्रम सम्बन्धी जुन अभिसन्धि छ त्यसले पनि यो कुरालाई चाहिँ रोकेको छ रोकेको छ र यस सन्दर्भलाई हेर्दाखेरि एउटा 14 वर्षभन्दा मुनि चाहिँ टोटल्ली काममा लगाउन नपाइने र 14 देखि 18 14 देखि 18 वर्षको रूपमा सामान्य जीवन निर्वाहको लागि एउटा बाल मैत्रीपूर्ण व्यवहारमा रहेर चाहिँ उनीहरूलाई चाहिँ उनीहरूले उनीहरूको हैसियत अनुसार चाहिँ केही काममा लगाउन सक्ने भन्ने व्यवस्था चाहिँ देखिन्छ तर के देखिन्छ भने कठोर किसिमको काममा जोखिमपूर्ण काममा लगाउनु हुँदैन जस्तै अब खानी कल कारखाना उनीहरूको सुरक्षामा उनीहरूलाई जोखिम हुने किसिमका चाहिँ काममा लगाउनु हुँदैन तर के देखिन्छ भने मूलभूत रूपमा अहिले हामी हेऱ्यौँ गाडीहरूमा पनि टेम्पोहरूमा बसहरूमा पनि वास्तवमा बालबालिकालाई चाहिँ एउटा प्रयोग गरिरहेको छ होटेलहरूमा पनि प्रयोग गरिरहेको छ अनि चिया बगानहरूमा पनि बालबालिकालाई प्रयोग गरिरहेको छ अनि त्यस्तै किसिमले क्रिमिनल एक्टिभिटीमा पनि अब बालबालिकालाई प्रयोग गरिरहेको छ र यो सन्दर्भलाई हेर्दाखेरि के देखिन्छ भने एकातिर बालबालिकालाई चाहिँ कुनै किसिमको शोषण गर्नु हुँदैन बालमजदुरलाई बालमजदुरको रूपमा प्रयोग गर्नु हुँदैन भनेर कानुनले व्यवस्था गरेको छ भने अर्कोतिर चाहिँ के छ भने ती बालबालिकाको आर्थिक अवस्था छैन बालबालिकाको अभिभावकको आर्थिक अवस्था छैन त्यसले गर्दाखेरि प्रिन्सिपल अफ स्टेट गार्जियनसिप प्रिन्सिपल अफ प्यारेन्ट्स प्याट्रिया अन्तर्गत बालबालिका राष्ट्रको भविष्य हुन् राष्ट्रका कर्णधार हुन् आजका बालबालिका भोलिका राष्ट्र निर्माता हुन् त्यसकारण उनीहरूको संरक्षण सम्वर्धन गर्ने प्रथम अभिभावकीय दायित्व भनेको स्टेटको र स्टेटले उसको लागि विशेष व्यवस्था गरिदिनु पर्यो त्यस्तो किसिमको आर्थिक अवस्था कमजोर भएका बालबालिका छन् भने या त ती बालबालिकाहरूलाई चाहिँ कमसेकम आत्मनिर्भर हुन सक्ने सम्मको शिक्षा दीक्षा दिने कमसेकम मावि शिक्षा मावि स्तरसम्मको शिक्षा अनिवार्य रूपमा राज्यले दिइदियो भने त कमसेकम भोलि चाहिँ एसई पास गरेपछि त आफ्नो खुट्टामा उभिएर उनीहरू जान सक्छन् एउटा यी हो अर्को पक्ष भनेको के रह्यो भने या त उनीहरूको अभिभावकहरूको आर्थिक अवस्था कस्तो छ त्यसलाई मापन गरेर अभिभावकको हैसियत अनुसारको चाहिँ रोजगारी दिनुपर्छ राज्यले अभिभावकलाई रोजगारी दिने त्यो रोजगारीबाट आएको आर्जनले चाहिँ बच्चालाई शिक्षा दीक्षा दिने यो अवस्था भयो भने एकातिर ती बालबालिका शिक्षित भएर भोलिको भविष्यको लागि सुयोग्य नागरिक हुन्छ सुयोग्य नागरिक भएपछि राज्यले राम्रो किसिमको प्रतिफल पाउँछ होइन ती बालबालिकालाई चाहिँ समयमै उनीहरूको हेरविचार रेखदेख गर्न सकिने भनिन्छ बालबालिका भनेका माटा कलिलो माटा क्यारे माटोको भाँडा बालबालिका भनेको बासाको कलिला तामा हुन् त्यो तामाको सुरक्षा भएन अथवा माटोको भाँडोको सुरक्षा भएन भने त भ्रष्ट हुन्छ त्यसले गर्दा त्यो बालबालिकालाई पनि समयमै उनीहरूको चाहिँ आर्थिक सामाजिक शैक्षिक अवस्था उनीहरूको मानसिक बौद्धिक यी सबै कुरालाई चाहिँ ख्याल गर्ने हो भने भोलि राष्ट्रको लागि एउटा असल नागरिक भएर आउँछ होइन भने चाहिँ ऊ खराब मार्गमा जुभेनाइल डेलिन्क्विन्सीको बाटोमा गएर भोलि एउटा एडल्ट क्रिमिनलको रूपमा पनि भोलि राष्ट्रलाई त्यो समस्या हुन सक्छ यस सन्दर्भमा ऐन र कानुनले व्यवस्था गरेका कुराहरू अन्तर्राष्ट्रिय कानुनले व्यवस्था गरेका कुराहरू भनेको छ नि नीति कार्यक्रममा आएका कुराहरू यसलाई सशक्त ढङ्गबाट कार्यान्वयन गर्नतर्फ अगाडि जानुपर्छ मलाई लाग्छ बाल अधिकारको पहिलो संरक्षकको रूपमा रहेकी बेलायतकी महिला फोटोग्राफर एग्लेन टाइन्जेब जसलाई म हार्दिक नमन गर्छु किनकि उहाँले यो जुन सबै युद्धहरू महिला र बालबालिका विरुद्धका युद्ध हुन् महिला र बालबालिकाको पक्षमा सशक्त आवाज उठाउँ भनेर उहाँले चाहिँ जुन अभियानलाई अगाडि बढाउनु भयो जसलाई लबिङ गर्नुभयो उहाँले उठाएको अभियान उहाँले उठाएका लबिङका कुराहरूलाई चाहिँ सेभ द चिल्ड्रेन इन्टरनेसनल युनियनले 1923 मान्यता दियो त्यही मान्यताका कुराहरूलाई चाहिँ राष्ट्रसङ्घले आफ्नो
पाँचबुँदे घोषणा पत्रमा चाहिँ बाल अधिकारको घोषणा भनेर चाहिँ समावेश गरौँ, पछि यसलाई सातबुँदे घोषणा पत्रमा लगियो भने यसैमा टेकेर संयुक्त राष्ट्रसङ्घको बडा पत्रको प्रस्तावनामा पनि कुनै न कुनै रूपमा मानव मात्रको सम्मान प्रतिष्ठा हजुर भन्ने कुराहरू त प्रस्तावनामा उल्लेख गरेका छन् भने 1948 को मानव अधिकारको विश्वव्यापी घोषणा पत्र को धारा 25 र 26 ले कुनै न कुनै रूपमा बाल बालिकाको संरक्षण गर्ने सम्वर्धन गर्ने बाल बालिकालाई कस्तो किसिमको शिक्षा दिने रोज्न पाउने अधिकार अभिभावकको हुने त्यति मात्र होइन 1955 को बन्दी प्रति गरिने व्यवहार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय न्यूनतम मापदण्डको नियमावलीले हजुर एउटा महत्त्वपूर्ण यो अन्तर्राष्ट्रिय दस्तावेजको रूपमा रहेको छ किनकि यसले चाहिँ हरेक बाल बालिकालाई वयस्क भन्दा अलग ठाउँमा राखिनुपर्छ वयस्क भन्दा छुट्टै राख्नुपर्छ भन्ने नयाँ सिद्धान्तको डेभलप गर्यो हजुर 1955 को बन्दीप्रति गरिने व्यवहार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय न्यूनतम मापदण्डको नियमावली त्यति मात्र होइन 1966 को नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्ध जसलाई आइसिपिआर 1966 पनि भनिन्छ जो 1976 लागू भयो जसको पक्ष राष्ट्र नेपाल पनि भएको छ र यसले पनि के छ भने बाल बालिकाका राजनीतिक अधिकारका कुराहरू बाल बालिकाका नागरिक अधिकारका कुराहरू बाल बालिकाको व्यक्तित्व विकास हुने कुराहरू पनि समावेश गरेको छ तर महत्त्वपूर्ण पक्ष के हो भने 1989 को बाल अधिकार सम्बन्धी महासन्धि नै बाल बालिकाको क्षेत्रमा निर्माण गरिएको स्थापित गरिएको संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको एउटा विशिष्टीकृत महासन्धि हो यो महासन्धिलाई विश्वका धेरैभन्दा धेरै राष्ट्रहरूले चाहिँ अनुमोदन गरेका छन् मानेका छन् अनुमोदन गरेका छन् मानव अधिकारको क्षेत्रमा सबैभन्दा बढी राष्ट्रहरूले अनुमोदन गरेको पक्ष राष्ट्र भएको महासन्धि भनेकै बाल अधिकार सम्बन्धी महासन्धि हो र यसले मूलभूत रूपमा चारवटा पाटोलाई समावेश गरेको छ एउटा राइट टु सर्भाइभ राइट टु सर्भाइभल सर्भाइभल राइट टु प्रोटेक्सन प्रोटेक्सन राइट टु पार्टिसिपेसन पार्टिसिपेसन राइट टु डेभलपमेन्ट डेभलपमेन्ट एउटा बाल बचाउको अधिकार बाल संरक्षणको अधिकार बाल विकासको अधिकार बाल सहभागिताको अधिकार धारा 2 देखि धारा 41 सम्म यो महासन्धिको धारा 2 देखि धारा 41 सम्म यसको व्यवस्था गरेको छ तर यो महासन्धिको धारा 2 देखि धारा 41 सम्म यो व्यवस्था गरेको भए पनि बाल न्यायको अधिकार बाल अधिकारको एउटा महत्त्वपूर्ण पक्ष हो यो महासन्धिको धारा 37 धारा 39 र धारा 40 जहाँ बाल न्याय सम्बन्धी कुराहरू उल्लेख गरेका छन् बाल बालिकालाई सकेसम्म थुना हिरासतमा कैदमा राख्नु हुँदैन नेल हत्कडी लगाउनु हुँदैन उनीहरूमा बाल मैत्रीपूर्ण व्यवहार गरिनुपर्छ उनीहरूको पुनर्स्थापकीय न्यायलाई सम्मान गरिनुपर्छ यी जस्ता कुराहरू कानुनको विवादमा रहेका बाल बालिकाको लिगल ग्यारेन्टीका कुराहरू पनि यसमा समावेश गरेको छ अब यहाँ के छ भन्दाखेरि यो जुन महासन्धिले व्यवस्था गरेको राइट टु प्रोटेक्सन संरक्षणको अधिकार अन्तर्गत बाल न्यायको अधिकारलाई समावेश गरेको छ र यो क्रमलाई हेर्दाखेरि बाल न्यायको सन्दर्भमा 1985 को बेजिङ गाइडलाइन्स भन्छ अथवा बेजिङ रुल्स अथवा युनाइटेड नेसन स्ट्यान्डर्ड मिनिमम रुल्स फर द एडमिनिस्ट्रेसन अफ जुभेनाइल जस्टिस 1985 बेजिङ नियमावली बाल न्याय प्रशासनको क्षेत्रमा बाल विज्ञान रोकथाम गर्ने क्रममा 1990 को छुट्टै किसिमको चाहिँ गाइडलाइन्स छ अनि बाल कानुनको स्वतन्त्रताबाट वैयक्तिक स्वतन्त्रताबाट वञ्चित भएका बाल बालिका सम्बन्धी छुट्टै नियमावली संयुक्त राष्ट्रसँगै नियमावली छन् यी सफ्ट ल हार्ड ल यहाँलाई म सफ्ट ल भन्ने बित्तिकै रुल्स गाइडलाइन्स डिक्लेरेसन रिजोल्युसनहरू पढ्न आउँछन् इभन युनाइटेड नेसन अन्तर्गत भने हार्ड ल अन्तर्गत ट्रिटी कन्भेन्सनहरू कभनेन्टहरू पढ्न आउँछन् यसरी हार्ड ल इन्टरनेसनल हार्ड ल इन्टरनेसनल सफ्ट लले पनि चाइल्ड राइट्स र जुभेनाइल जस्टिसको सन्दर्भमा महत्त्वपूर्ण व्यवस्था गरेको छ ती महत्त्वपूर्ण पक्षहरूलाई समेट्दै 2074 सालमा आएको हजुर मुलुकी अपराध संहिता 2074 मुलुकी फौजदारी कार्यविधि संहिता 2074 फौजदारी कसुर सजाय निर्धारण ऐन
2074 त्यति मात्र होइन मुलुकी देवानी संहिता र त्यसको कार्यविधि संहिता 2074 ले पनि बाल विज्ञै बाल न्याय र बालबालिकाको हक हित संरक्षण संवर्धन कल्याण र उनीहरूको अधिकारको सन्दर्भमा धेरै महत्त्वपूर्ण व्यवस्था गरेको छ। त्यति मात्र कहाँ हो र बालबालिकाको क्षेत्रमा अहिले विशेष विशेष किसिमको ऐन आएको छ, बाल बालिका सम्बन्धी ऐन 2075 जसले 2048 विस्थापित गर्यो र यो 2075 को महत्त्वपूर्ण पक्ष के हो भने हिजो 48 को बाल बालिका सम्बन्धी ऐनले बाल न्यायको सन्दर्भमा पृथक परिषदको व्यवस्था गरेको थिएन। हुन त त्यहाँ के थियो भन्दाखेरि चाहिँ बाल बालिका सम्बन्धी ऐन 2048 बाल न्यायको सन्दर्भमा धारा 41 आपराधिक दायित्वको सन्दर्भमा धारा के अरे दफा 11 आपराधिक दायित्वको सन्दर्भमा दफा 12 बाल बालिकाले कुनै अयोग्य घोषणा गर्न नपाउने दफा 15 चाहिँ यातना नेल हत्कडी लगाउन नपाइने एकान्त ठाउँमा राख्न नपाइने दफा 19 अनिवार्य रूपमा कानुन व्यवसायको उपस्थितिको कुरा दफा 42 चाहिँ बाल सुधार गृहमा राखिनुपर्ने अनि दफा 49, 50, 51, 52 56 चाहिँ बाल न्यायका पक्षमा समग्र कुरा व्यवस्था गरेको थियो। तर अहिलेको दफा 2075 ऐनले परिच्छेद 4 बाल न्याय सम्बन्धी छुट्टै व्यवस्था गरेको छ। यहाँ दिशान्तरका कुराहरू छन्, पुनर्स्थापकीय न्यायका कुराहरू छन्। त्यस कारण यसले के गरेको छ भने अन्तर्राष्ट्रिय बाल न्यायको सन्दर्भमा बाल अधिकारको सन्दर्भमा अन्तर्राष्ट्रिय कानुन सन्धि महासन्धि घोषणा रिजोल्युसन्स गाइडलाइन्स मार्गदर्शनहरूले दिग्दर्शनहरूले व्यवस्था गरेका धेरै पक्षीय कुराहरूलाई यहाँ समेटेको छ, जसले गर्दाखेरि कानुन त संविधान त नीतिगत रूपमा रणनीतिक रूपमा नेपाल बाल अधिकार र बाल न्यायको पक्षमा धेरै धनी छ। तर त्यो ध्वनिका कुरालाई व्यवहारमा कार्यान्वयन गर्न आवश्यक छ। यसमा महत्त्वपूर्ण दायित्व भनेको परिवार परिवारबाट सुरु हुन्छ। परिवार स्कुल स्कुल समुदाय समुदाय समाज समाज स्टेट स्टेट बालबालिकालाई सही ठाउँलाई र यदि परिवार असफल भयो कम्युनिटी असफल भयो स्कुल असफल भयो भने समग्र दायित्व चाहिँ कहाँ जान्छ भन्दाखेरि स्टेटमा जान्छ। र यसको मुलुकी अपराध संहिता 2074 फौजदारी न्यायका सामान्य सिद्धान्त अन्तर्गत 10 भन्दा मुनिका बालबालिकालाई कुनै किसिमको सजाय गर्न नपाइने बालबालिकालाई अराई गरेको कसुरमा जसले अराउँछ उसैलाई सजाय हुने जस्ता महत्त्वपूर्ण पक्षलाई बाल न्यायको फौजदारी न्यायको सामान्य सिद्धान्तको रूपमा समावेश गरेको छ। तर अहिले दुईटा स्कुल अफ थट छन्। एउटा स्कुल अफ थटले के भन्छ बाल न्याय प्रणालीलाई छुट्टै डिसिप्लिनको रूपमा विकास गर्नुपर्छ भन्छ एउटा स्कुल अफ थटले। अर्को स्कुल अफ थटले के भन्छ बाल न्याय प्रणालीलाई फौजदारी न्याय प्रणालीको एउटा विशिष्टीकृत अङ्गको रूपमा स्वीकार गर्नुपर्छ भनेर भन्छ। यी दुईटा स्कुल अफ थटहरूको छ, यसमा चाहिँ यही किसिमले बहस हुँदै गइरहेको अवस्था छ। डक्टर साहब धेरै धेरै ज्ञानवर्धक कुराहरू हजुरले भन्नुभयो। अब हामी समयको अन्तिमतिर पनि आइरहेका छौँ। नेपालमा बालबालिका सम्बन्धी मुद्दा हेर्नको लागि पृथक निकाय यदि हुने हो भनेदेखि अहिले पनि छन् अदालतमा बाजेस छन् गरेका छन् विभिन्न ठाउँ राज्यले प्रोटेक्ट गरेकै छ बालबालिकालाई सकेसम्म गरेकै छ आफ्नो योजनाले भ्याएसम्म आफ्नो औकातले भ्याएसम्म राज्यले नै गरेको छ विभिन्न प्रकारका समाज कल्याण मन्त्रालयदेखि लिएर हरेकले गरेकै छन्। अब डक्टर साहब यी हरेक कुराहरू बाल बालिकाले प्राप्त गर्ने अधिकारहरू स्वास्थ्य कुराहरू मनोरञ्जनका कुराहरू जति पनि छन् यिनीहरूलाई चाहिँ संस्थागत रूपले अगाडि बढाउनको लागि न्याय प्रणालीमा चाहिँ यिनीहरू कानुनमा चाहिँ कन्फ्लिक्टको रूपमा आयो भने यिनीहरूलाई सकारात्मक रूपले समाधान गर्नको लागि बाल इजलास चाहिँ भिन्दै प्रकारबाट गठन गर्ने भने अझै प्रभावकारी हुन्छ जस्तो लाग्छ लाग्दैन हजुरलाई कस्तो लाग्छ? अब यसमा सम्भव छ छैन नेपालमा जस्तै अहिले 77 जिल्ला छन्, 77 जिल्लामा बाल बालिकासँग सम्बन्धित मुद्दा हेर्नु पर्यो भनेदेखि बाल इजलास खडा गरेर मुद्दा हेर्ने परिपाटी छ। अहिले यो बाल इजलास चाहिँ भिन्दै गठन गर्न नसकेको कारण भए पनि 77 जिल्लाले प्रत्येक जिल्ला अदालतमा यो व्यवस्था गरेको छ। आर्थिक कुरो होला, व्यवसायिक कुरो होला, कर्मचारी कुरो होला, जनशक्तिको कुरो होला, यसमा चाहिँ हजुरलाई कस्तो लाग्छ? अब यो सन्दर्भलाई हेर्दाखेरि पहिलाको तुलनामा हेर्दा र अहिलेको तुलनामा हेर्दाखेरि अनुसन्धानकर्ता हजुर अभियोजनकर्ता र न्याय सम्पादनकर्ताको बिचमा चाहिँ धेरै
डेभलप भएको देखिन्छ। त्यो जनशक्ति एउटा अदालतका कर्मचारी हजुर, क्राइम इन्भेस्टिगेसन गर्ने अनुसन्धानकर्ता अनुसन्धानकर्ता, अभियोजन गर्ने सरकारी वकिल न्यायाधीशहरू अदालतका कर्मचारीहरूमा चाहिँ एक प्रकारले उनीहरू चाहिँ एजुकेटेड भइसकेको अवस्था छ। बाल अधिकार र बाल न्यायको सन्दर्भमा उनीहरू धेरै शिक्षित एजुकेटेड सचेत पनि छन्, सचेत पनि भइसकेको अवस्था छ। यो क्रममा राज्यले चाहिँ लगानी गरेको छ है, जस्तै अब प्रहरीहरूलाई चाहिँ नेपाल पुलिस ट्रेनिङ एकाडेमीले प्रशिक्षण दिइरहेको छ, न्यायाधीशहरूलाई नेसनल जुडिसियल एकाडेमीले प्रशिक्षण दिइरहेको छ, वकिलहरूलाई पनि नेपाल बार एसोसिएसन बार काउन्सिलले पनि ट्रेनिङ दिइरहेको छ, र यो राम्रो पक्ष हो। र हरेक 77 जिल्ला अदालतमा चाहिँ बाल इजालस गठन भएर चाहिँ बाल बालिका सम्बन्धी मुद्दाहरूको सुनवाई पनि भइरहेको छ तर के देखिन्छ भन्दाखेरि यदि गर्न नसक्ने भए कानुनमा किन व्यवस्था गरियो? हजुर, त्यसले गर्दाखेरि कानुनमा व्यवस्था गरेको कुरालाई त बिस्तारै बिस्तारै पालन गर्दै जाउँ न। ठिक छ, हामीमा आर्थिक स्रोतको अभाव, जनशक्तिको अभाव होला होइन, त्यसले गर्दाखेरि अथवा मुद्दाहरूको कम सङ्ख्या होला, तर त्यसले जे भए पनि कम्तीमा पनि नमुना मोडेल जुभेनाइल कोर्टको रूपमा हामीले पहिला प्रयास गरौँ। त्यो सफल भएछ भने अनि हामी प्रोभिन्सियल लेभलमा जाउँ होइन, अब यो जिल्ला जिल्लामा त अहिले सम्भव हुँदैन जुभेनाइल कोर्ट भन्ने, कमसेकम प्रोभिन्सियल लेभलमा त्यसको प्रादेशिक अधिकार क्षेत्र तोकेर अथवा मोडेल जुभेनाइल कोर्टको रूपमा चाहिँ हामी चाइल्ड कोर्टको रूपमा चाहिँ हामी हेरौँ, त्यो अनुसारको जनशक्ति हामी तयार पारौँ, त्यो अनुसारका न्यायाधीशहरू हामी नियुक्ति गरौँ होइन। अहिले हेर्ने हो भने प्रहरीमा पनि के छ भन्दाखेरि चाहिँ महिला र बालबालिकाको अनुसन्धान गर्ने सकेसम्म एउटै होइन, त्यसले गर्दाखेरि त्यहाँ स्पेसलाइज हुनुपर्छ भन्ने कुराहरू पनि छ। त्यस पछाडि सरकारी का जे महान्यायिता कार्यालयमा महिला तथा बालबालिकाको छुट्टै डिभिजन पनि छ, तर हरेक अभियोजन लगाउने अनुसन्धान गर्ने ठाउँमा पनि पृथक पृथक स्पेसलाइज गर्नु पर्यो। त्यो बालबालिका सम्बन्धी मुद्दा आयो भने अनुसन्धानकर्ता यो है, अथवा बालबालिका सम्बन्धी मुद्दामा अभियोजन लगाउनु पर्नु पनि अभियोजनकर्ता यो है भने त्यसलाई विशिष्टीकृत गरेर लैजानु टक्कारो आवश्यकता छ। तर यो क्रममा के छ भने यदि बालबालिक कानुनले व्यवस्था गरेका कुराहरूलाई हामीले कार्यान्वयन गर्दै जाने हो भने कम्तीमा पनि नमुना बाल अदालतको रूपमा चाहिँ पहिला हामी हेरौँ, त्यसपछि कस्तो किसिमको फिडब्याक आउँछ, त्यस पछाडि हामी प्रोभिन्सियल लेभलमा पनि यो जुभेनाइल एउटा त्यसको प्रादेशिक अधिकार क्षेत्र तोकेर हामी त्यसलाई चाहिँ गर्दै जाउँ। यो चाहिँ कानुनमै पनि संशोधन गर्नु पर्ला, बालबालिका सम्बन्धी ऐनमै संशोधन गरेर बाल न्याय अब अहिले आएको छ नि, बालबालिका सम्बन्ध कानुनको विवादमा परेका बालबालिकाको लागि छुट्टै किसिमको कार्यविधि बाल न्याय कार्यविधि त्यहाँ स्पष्ट व्यवस्था गरेको छ। हिजोको 63 कार्यविधिभन्दा त्यहाँ विशिष्टीकृत कार्यविधिको छ, र अझ भन्ने हो भने त कानुनको विवादमा परेका बालबालिकालाई उनीहरूलाई डाइभर्सनरी प्रोसेस होइन, डाइभर्सन इन जुभेनाइल जस्टिस भनेपछि उनीहरूलाई डाइभर्सनरी प्रोसेस भनेको मतलब चाहिँ सुधार गृह क्यारे कारागार होइन है, सुधार गृहमा अथवा कुनै स्कुलले जिम्मा लिन्छ, एजुकेसनल इन्स्टिट्युसनले जिम्मा लिन्छ भने अथवा अभिभावकले नि जिम्मा लिएर लान्छ भने उसलाई पठाउनुपर्छ कानुनको मनाइ चाहिएको छ। डाक्टर साहब, आज यी विविध विषयमा बाल अधिकार बाल न्यायदेखि लिएर नेपालका विभिन्न प्रकारका संविधान, संविधानले गरेका व्यवस्था, विभिन्न प्रकारका ऐन, अन्तर्राष्ट्रिय सन्धि तथा अभिसन्धि, हरेक विषयमा हजुरले आफ्नो समयको बावजुद पनि यस स्टुडियोमा आएर हाम्रो निमन्त्रणलाई स्वीकारेर विभिन्न कुराहरू बाल न्याय र बाल अधिकारको विषयमा विभिन्न प्रकारका कुराहरू राख्नुभयो, र हाम्रा दर्शक श्रोताहरूले पनि यसबाट धेरै कुराहरू सिक्ने मौका पाउनुभयो, अवसर पाउनुभयो। यसको लागि हजुरलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु डाक्टर साहब। हस् त, म पनि यो अभियान टेलिभिजनलाई नेपाली कानुनी ज्ञानको कार्यक्रम प्रस्तुत गर्ने क्रममा मलाई एउटा अतिथिको रूपमा जुन मौका दिनुभयो, वास्तवमा म यो अचम्म किसिमले यहाँ आइपुगेँ। म एउटा सौरा भ्रमणको क्रममा आएको थिएँ, सौरा आएपछि चितवनमा देवघाट छ, मौला कालिका छ उतापट्टि नवलपुरतिर, त्यो पनि दर्शन गरौँ भनेर चाहिँ दर्शन गर्न आएँ। यहाँ जस्तो एउटा चितवनको एउटा सशक्त युवा कानुन व्यवसायी पनि हुनुहुन्छ हरिजी, यहाँले मलाई जुन अवसर दिनुभयो, यहाँ लगायत यो अभियान टेलिभिजन कानुनी ज्ञान कार्यक्रमका सम्पूर्ण परिवारहरूलाई चाहिँ म
हृदयदेखि म व्यक्तिगत रूपले म एउटा वरिष्ठ अधिवक्ताको हैसियतले र त्रिभुवन विश्वविद्यालयको एउटा प्राध्यापक भएको नाताले पनि व्यक्तिगत संस्थागत रूपमा पनि म यहाँहरूलाई चाहिँ विशेष धन्यवाद दिन्छु र मेरो जुन प्रस्तुतिबाट श्रोताहरूले जे जस्तो किसिमको चाहिँ सफलता लिन सक्नुभयो यसको लागि चाहिँ म आभारी छु र आउँदा दिनमा पनि यस्तो किसिमको अवसर पाएमा अर्को शीर्षकमा पनि म प्रस्तुत यहाँ समक्ष आउनको लागि वाचा गर्छु। हवस् त धन्यवाद डाक्टर साहब, धेरै खुसी लाग्यो। दर्शकवृन्द नमस्कार, आजको हाम्रो निर्धारण कार्यक्रमको समय सकिसकेको छ। अब हामी अर्को अङ्कमा फरक अतिथि र फरक कानुन विषय साथ उपस्थित हुने वाचा गर्दै म सञ्चालक अधिवक्ता हरि मैनाली बिदा चाहन्छु। नमस्कार।